वचन को लागि म तपाईहरुसँग चाहिँ एउटा पद पढ्न चाहन्छु। मैले धेरै पदहरु लिएको छैन, आज दुईटा पद मात्रै म खोल्न चाहन्छु अथवा तपाईहरुलाई अनुरोध गर्छु। अनि पहिलो चाहिँ छ रोमी 15 अध्यायको 13 पद, रोमी को पत्र 15 अध्याय, रोमी 15 अध्यायको 13 पद हामी पढेर यसमाथि केही मनन गर्नेछौँ। अनि अन्त अन्ततिर फेरि अर्को एउटा पद हितोपदेशबाट म पढ्नेछु, तपाईहरुलाई बाइबल छ भने हेर्न सक्नुहुन्छ, छैन भने सुन्नु भए पनि हुन्छ। ल रोमी 15 को 13 पढौँ है त, यसरी लेखेको छ रोमी, रोमी को पत्र 15 अध्याय 13 पद, रोमन्स चैप्टर 15 वर्स 13। आशा का परमेश्वरले तिमीहरूलाई विश्वास द्वारा संपूर्ण आनंद र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्मा को शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। परमेश्वर को वचन पढाए र सुनाई में परमेश्वर ने आशीष दिनु भएको होस्। यहाँ चाहिँ के भनेको छ भने देखि चाहिँ आशा का परमेश्वर ने संसार में हामीले हेर्यौं भने अहिलेको परिस्थिति को कारणले पनि अझ बढी भएको छ र यो विशेष परिस्थिति महामारी रोग प्रकोप नहुँदा पनि साधारण अवस्था हुँदाखेरि पनि प्राय जसो संसार में दुई प्रकार का मानिसहरू चाहिँ हुन्छन्, ती मध्ये हामी पनि पर्न सक्छौं दुवै प्रकारकोमा, हैन विश्वासी भयो भन्दैमा पर्दै पर्दैन भन्ने छैन। अनि त्यो दुई प्रकारको मानिसहरुमा चाहिँ कस्तो हुन्छ भने एउटा खालको मान्छेहरु चाहिँ निराशावादी, एकदम निराश हुने, हैन कुनै कुराको निम्ति सबै कुराको लागि निराश हुन्छ भन्नु छैन, कति कुरामा अब जीवनमा धेरै जसो कुरामा चाहिँ उनीहरु निराश हुने, आशा नभएका, निराश भनेको आशा नभएको है, ओहो अब बर्बाद भयो भनेर सोच्ने अथवा खै अब के हुन्छ र भन्ने उत्साह नभएको, निराशामा जिउने मानिसहरु एकदम दुखित हुने, कुनै कुराले गर्दा उनीहरुलाई चाहिँ दुखित बनाउँछ निराशाले गर्दाखेरि, उनका आफ्नो समस्याले गर्दाखेरि होला, संसारको परिस्थितिहरुलाई हेर्दाखेरि होला, देशको अवस्थालाई हेर्दाखेरि होला, सामाजिक कुराहरुले गर्दाखेरि होला, उनीहरु चाहिँ दुखित भइराखेका हुन्छन्, समस्यासँग एक प्रकारले थाकेका हारेका मानिसहरु, समस्यासँग जुझ्न नसक्ने, आत्मबल नआउने, हैन त्यो खालको थकित भएका, समस्यासँग जुझ्न नसक्ने हारेका, अनि आशा नभएका, कुनै आशा नभएको, उपाय नभएको, मेरा विभिन्न समस्याहरू छन् कुनै उपाय छैन अब के गर्ने भनेर, हैन कतिपटक त उनीहरूले आफ्नो जीवनको अन्त गर्नलाई पनि त्यस्ता विचारहरू पनि आउँछन्, यस्तो खालको मान्छेहरू सबैतिर एक प्रकारको चाहिँ कुराहरू अन्धकार देख्ने, नकारात्मक देख्ने, नकारात्मक सोचहरू आउने, असन्तुष्टिहरू भएको, जीवनमा कुनै कुरामा सन्तुष्टि छैन, त्यो खालका मान्छेहरू संसारमा छन् छन् कि छैनन् तपाईँ विचार गर्नुहोस्। आज धेरै मानिसहरू संसारमा यस्तो खालको जीवन मानिसहरूले चाहिँ जिइराखेका छन्। अब दोस्रो प्रकारको मानिसहरू, दोस्रो प्रकारको मानिसहरू चाहिँ आशावादीहरू होला, उनीहरूलाई पनि समस्या त हुन्छ नै, त्यही हो एउटै हो, समस्या त सबैलाई आउँछ, तर आशावादी मानिसहरू चाहिँ आशा राख्दछन्, समयमा परिस्थितिमा यो अवस्थामा सुधार आउला नि, एक दिन त राम्रो हुन्छ नि भन्ने आशा लिनेहरू, अनि जीवनसँग हरेस नखाएका तर जीवनसँग सङ्घर्ष गर्दै गरेका, जुझ्दै गरेका, ठीक छ हामी अगाडि बढ्दै जाउँ, आएका कुराहरूलाई चाहिँ के भन्छ भोग्दै जाउँ, खट्दै जाउँ, सामना गर्दै जाउँ, केही त हुन्छ नि भन्ने, हैन अनि एउटा भनाई पनि छ विशेष गरिकन अङ्ग्रेजी भाषाहरूमा त्यो चलाउँछन्, अनि त्यसले चाहिँ के भन्छ भने कालो बादलको पछाडि पनि चाहिँ चाँदीको घेरा हुन्छ भनेर भन्छ, क्या कालो बादल हुन्छ तर पछाडिपट्टि उज्यालो देखिन्छ, किनभने त्यो कालो बादल चाहिँ सधैँ रहिरहँदैन, कालो बादल त हुन्छ तर त्यसको पछाडिपट्टि अलि उज्यालो उज्यालो उज्यालो, त्यसको छेउछेउ किनारातिर होइन घेरा जस्तो चाहिँ सेतो सेतो हुन्छ, त्यसको मतलब चाहिँ पछाडिपट्टि उज्यालो छ, अगाडि आएर त कालो बादल बसेको भएर कालो देखिएको हो तर त्यसको पछाडि त्यो आकाशैभरि संसारैभरि कालो बादल छैन, एउटा टुक्रा हो, त्यो हाम्रो आँखाले हेर्दा हाम्रो माथि पुरै कालो देखे पनि त्यो एउटा टुक्रा हो संसारको लागि हेऱ्यो भने,
अनि पछि गएर सायद पानी पर्ला या त्यो हावाले उडाएर अलिक परल धकल देला अनि पछि त फेरि उज्यालो त आउँछ नै अथवा रातको चाहिँ सकमन्न रात छ औँसीको रात छ भने पनि त्यसको भोलिपल्ट उज्यालो त हुन्छ नै त्यो रात त सधैँ वर्षैभरि रात त हुँदैन होइन दुई दिन रातै रात पनि हुँदैन हाम्रो देशमा कुनै कुनै देश छ केही महिनासम्म उज्यालो नहुने फेरि केही महिनासम्म अँध्यारो नहुने देश पनि छन् एउटा दुइटा त्यो छुट्टै कुरा हो होइन तर हाम्रो यहाँको कुरा गऱ्यो भनेदेखि त आज चाहिँ राति भयो भने भोलि बिहान छ आउँछ नै उज्यालो हुन्छ भनेर जीवनमा पनि त्यस्तै हो हाम्रा कति व्यवहारहरूमा समस्याहरूमा आज चाहिँ रात जस्तो साँझ जस्तो कालो बादल जस्ता कुराहरू आउन सक्छन् तर भोलि चाहिँ उज्यालो पक्कै छ अनि त्यो आशाको किरण छ भनेर चाहिँ आशा लिनेहरू भविष्यको आशा सधैँ दुःखै दुःख रहँदैन सधैँ समस्यै समस्या रहँदैन एक दिन यो हटेर जान्छ कालो बादल हटेझै भनेर आफ्नो जीवनमा चाहिँ आशा लिनेहरू र भविष्यको निम्ति चाहिँ हेर्नेहरू चाहिँ आशावादीहरू हुन् अनि उनीहरूको सोच चाहिँ सकारात्मक हुँदछ हो कतिपटक विभिन्न कुरा आए तापनि ठिक छ यो केही कारणले आयो होइन यो केही छैन भनेर त्यो कुरालाई चाहिँ उनीहरूले सकारात्मक रूपमा लिन्छन् सकारात्मक सोच राख्दछन् उनीहरू सन्तुष्ट रहन्छन् अनि वचनले पनि धेरै ठाउँमा भन्छ सन्तुष्ट रहन सिक सन्तुष्ट बस सन्तुष्टि बन भनेर भनेको छ होइन अयुबलाई पनि हामी देख्छौँ कति दुःख तकलिफ समस्या हामी विभिन्न कष्ट समस्याहरू का चाहिँ कुरा गऱ्यौँ भने उदाहरणको रूपमा चाहिँ अयुबलाई अगाडि सार्छौँ होइन सबभन्दा पहिला आउने पात्र मनमा विचार आउने व्यक्ति अयुब हो बाइबलमा चाहिँ कष्ट सयो दुःख सयो उसको सबै धन सम्पत्तिहरू नष्ट भयो छोराछोरीहरू मरेर गए शरीरमा घाउ खटिराहरू आयो होइन उसको आफ्नै श्रीमतीले पनि उसलाई चाहिँ धिक्कार्यो त कस्तो मान्छे यस्तो हालत हुँदा पनि परमेश्वर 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 भनिराख्छस् तैँले तेरा परमेश्वरलाई पनि सराप त पनि मर त्यही बेस हुन्छ भनेर पनि भन्यो आफ्नो श्रीमतीले र पनि उसले कहिल्यै पनि परमेश्वरलाई चाहिँ यी सबै कुराहरूको दोष लगाएन आफूलाई आएका समस्याहरूको आफ्नो जीवनमा आएका दुःख बिमारको होइन आफ्नो समस्या पारिवारिक समस्या धन सम्पत्ति गुमाएको समस्या यी सबै कुराको दोष चाहिँ उसले के भन्यो बरु परमेश्वरलाई धन्य धन्यको परमेश्वर परमेश्वरले दिनुभयो परमेश्वरले लानुभयो परमेश्वरकै नाउँ धन्यको होस् भनेर उसले भन्यो ऊ त्यस्तो खालको मान्छे धन्यवादी सन्तुष्टि भए पनि ठिकै छ नभए पनि ठिकै छ अनि परमेश्वर नै सबै कुरो हुनुहुन्छ उहाँ सृष्टिकर्ता हुनुहुन्छ उहाँको इच्छा र योजना छन् ती कुरा महान हुन् ती कुरा ठुला कुराहरू हुन् अनि हाम्रो जीवनमा आउने ती सानातिना भेलहरू बाढीहरू बादलहरू यी कुराहरू चाहिँ हो आउँछन् हामीलाई दुःख पनि दिन्छन् तर यी कुराहरू परमेश्वरको अगाडि केही पनि होइन भनेर चाहिँ बुझ्नु यो चाहिँ सकारात्मक कुराहरू हुन् सन्तुष्टि भएको व्यक्तिहरू यिनलाई चाहिँ आशावादीहरू मैले पहिला चाहिँ निराशावादीहरूको अलिकति कुराकानी गरेँ कस्तो हुन्छन् होइन हरेक कुरामा निराश हुने सानो कुराले पनि दिक्क मान्ने जीवनसँग हरेस खाने खालका अनि अर्को थरीहरू चाहिँ अलिक उत्साहित खालका भविष्यको आशा देख्नेहरू कालो बादलको पछाडि पनि चाँदीको घेरा हुन्छ भनेर सम्झनेहरू रात पछि दिन हुन्छ उज्यालो हुन्छ भनेर सम्झनेहरू त्यो खालकाहरू अन्त आज तपाईँ र म पनि यो दुई खालका मानिसहरूमा हामी कस्ता छौँ सायद हामी कतिजना चाहिँ विभिन्न कारणले गर्दा निराशावादी पनि छौँ होला किनभने हामी मानिस हौ हुन्छ कतिपटक मै पनि कुनै अवस्था समयमा निराशावादी हुन सक्छु अनि हामी कतिजनाहरू चाहिँ आशावादी छौँ होला सायद हामी कतिपटक चाहिँ अथवा धेरैचोटि चाहिँ हामी प्रभुका जनहरू भएको कारण परमेश्वरको वचनले हामीलाई उत्साह दिन्छ परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरो हामीले बुझ्छौँ अनि हामी चाहिँ आशावादी धेरै जसो समय चाहिँ हामी आशावादी हुँदछौँ अथवा कहिलेकाहीँ चाहिँ हामी तेस्रो खालको मान्छेहरू पनि हुन सक्छौँ तेस्रो खालको भनेको यो दुइटाको बिचमा क्या अलिकति चाहिँ आशावादी अलिकति चाहिँ निराशावादी मिसिएको हुन्छ त्यस्तो पनि हुन्छ हामी मानिसमा हौँ न कति कुराहरूमा चाहिँ हामीलाई आशा आउँछ उमङ्ग आउँछ हो कि त अँ भोलिको लागि आज यसो भयो नि भोलि दिन त आउला नि भनेर हामीलाई उत्साह आउँछ होइन जोस आउँछ अनि फेरि कति कुराहरूले थिच्छ मिच्छ अनि गाह्रो हुन्छ अनि यस्तै रहेछ भनेर फेरि निराशावादीतिर पनि हुन खोज्छ कता कता बिचतिर भएकाहरू पनि हामीहरू चाहिँ हुन सक्छौँ अब यही कुरालाई लिएर चाहिँ यहाँ यो पद छ अनि यो अहिले हामीले पढेको रोमी 15:13 पद चाहिँ एउटा प्रार्थना हो भनौँ न त सदिच्छा आकाङ्क्षा अनि पावलले चाहिँ जो लेखक हुन् उनले चाहिँ यो खालको एउटा आशा राख्दछन् प्रार्थना गर्दछन् कि ती निराशावादी मानिसहरू संसारमा भएका आशा हराएका
निराशामा भएका जीवनसँग हार खान थालेका थाकेका मानिसहरूलाई चाहिँ निराशावादीहरूलाई आशावादी बनाउनको निम्ति परमेश्वर उनीहरूले ताकि उनीहरूले परमेश्वरमा भरोसा राखुन्, विश्वास राखुन्, परमेश्वरतर्फ हेरुन् र उनीहरूको जीवनमा फेरि नयाँ आशा, नयाँ भरोसा, नयाँ उमङ्ग, नयाँ उत्साह आउन सकोस् भनेर चाहिँ यो कुरा भन्दैछन् पावलले। फेरि एकपालि पढ्छु म के भन्दैछन्, अब सुन्नुहोस् यी सबै कुरो विचार गर्दै सुन्नुहोस् है त। आशाका परमेश्वरले, हेर्नुहोस् है, परमेश्वर चाहिँ जहिले पनि आशा दिनुहुने परमेश्वर हुनुहुँदछ। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द, किनभने आनन्द छैन, त्यो आनन्द पाउनु पर्यो, दिनु पर्यो, शान्ति छैन, सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्। यो चाहिँ प्रार्थना, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक, आशामा प्रशस्त हुन सक, तिमीहरू आशावादी हुन सक, तिमीहरूको हृदयमा आशाले बास गर्न सकोस्, तिमीहरूको जीवन आशावादी, त्यो आशा चाहिँ वचनमा ठाउँ ठाउँमा भनेको छ नि, तिमीहरू संसारका होइन मानिसहरूमा भरोसा नगर, संसारका शासकहरूमा पनि भरोसा नगर, तर तिमीहरूको भरोसा चाहिँ परमेश्वरमा होस्। अनि त्यसो हुँदाखेरि हाम्रो परमेश्वरबाट हामीलाई चाहिँ भरोसा दिलाउनुहुन्छ, हामीलाई त्यो महान आशा परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसकारण चाहिँ त्यो भरोसा आशामा जिउने मानिसहरू चाहिँ हामीहरू हौ। अब यहाँनिर चाहिँ तिनवटा कुरा हामी बुझ्छौँ यो पदबाट। अनि एउटा पहिलो कुरो चाहिँ के हो भने हाम्रो आशाको स्रोत चाहिँ परमेश्वर हुनुहुँदछ। हाम्रो आशा, हाम्रो भरोसा जीवनमा, हाम्रो दुःख सुखमा, हाम्रो समस्याहरूमा कहाँबाट आउँछ त हाम्रो आशा? संसारका कुनै पनि थोक वस्तुहरूबाट आउने आशा चाहिँ ले हामीलाई निराशा पनि गराउन सक्छ। भरोसा राख्यो, आशा राख्यो, होइन, राख्यो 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 अनि पछि चाहिँ केही पनि छैन, हुनसक्छ। संसारमा धेरै पालि हामी त्यस्तो हुन्छौँ, तर जब हामी परमेश्वरमा राखेको आशा चाहिँ कहिले पनि निराशा आउँदैन। त्यसो भए हाम्रो आशाको स्रोत, आशाको हाम्रो चाहिँ आउने त्यो आशा पुरा हुने ठाउँ चाहिँ परमेश्वर हुनुहुँदछ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ, हाम्रो आशा र भरोसाको स्रोत चाहिँ परमेश्वर नै हुनुहुँदछ भन्ने कुरो चाहिँ यो पदबाट हामी पहिलो कुरो चाहिँ बुझ्दछौँ। अब त्यसपछि दोस्रो कुरो चाहिँ, अब त्यसो हो भने हामीमा के हुनुपर्छ त, अथवा रिक्वायरमेन्ट भनेर भन्छन् हामीमा चाहिँ खोजिएको। परमेश्वर त आशाको स्रोत हुनुहुन्छ, आशा परमेश्वरबाट आउँछ हामीलाई, त्यसो तर हामीले के गर्नुपर्छ त भन्ने कुरा पनि यहाँ बताएको छ। यहाँ के भनेको छ, उहाँमा दृढ विश्वास, उहाँमा चाहिँ दृढ विश्वास हामीले राख्नुपर्ने हुन्छ। विश्वासद्वारा, हेर्नुहोस् है, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले परिपूर्ण गरिदिउँ। विश्वासद्वारा, हाम्रो विश्वास चाहिँ परमेश्वरमा भयो भने त्यो आनन्द हामीले प्राप्त गर्न सक्छौँ, त्यो आशा हामीले प्राप्त गर्न सक्दछौँ। त्यो आशामा, त्यो आनन्दमा, त्यो परमेश्वरमा हाम्रो भरोसै छैन भनेदेखि चाहिँ हामीले कसरी प्राप्त गर्नु? विश्वासद्वारा लिने हो त्यसलाई। हो, परमेश्वरले दिनुहुन्छ, मलाई आशा दिनुहुन्छ, परमेश्वरले मलाई आनन्द दिनुहुन्छ, परमेश्वरले मलाई उत्साह दिनुहुन्छ भन्ने कुरा, हाम्रो भरोसा उहाँ माथि हाम्रो हुनु पर्यो। अस्ति मैले जवानहरूसँग नि अलिकति बाँड्दै थिएँ यो उदाहरण, हामी चाहिँ कुर्सीमा बसेको जस्तो हो क्या, चेयरमा बसेको जस्तो, होइन, चेयरमा चाहिँ हामी ड्याममा बस्छौँ नि त, अहिले पनि हामी कतिजना कुर्सीमा बसिरहेको छौँ, होइन, त्यो कुर्सीमा बस्दाखेरि म लड्दिनँ, त्यो कुर्सीका खुट्टाहरू चाहिँ बलिया छन्, त्यो कुर्सीले मलाई धान्छ भनेर हामीलाई भरोसा छ क्या कुर्सीप्रति। त्यसमा ड्याममा बस्छौँ नि, कहिले काहीँ भरोसा त भयो, तर बस्दाखेरि कुर्सी चाहिँ खुट्टा हल्लिएको, काठको, पहिला पहिला हुन्छ नि काँटी ठोकेको, केही भाँचिएको, होइन, पुरानो भएर कुहिएको, ड्याममा कहिले काहीँ पछारिन्छ नि मान्छे, होइन, ढ्याप, ओहो म त राम्रै होला भनेर बसेको त यस्तो पो रहेछ भनिदिन्छ। त्यो त एउटा संसारको कुर्सी, कुहिएको काठको कुरा भयो, तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर त बलियो, होइन, हाम्रो एकदम ड्याममा परेको सालको खुट्टा भएको कुर्सी नयाँ जस्तो, हामीलाई चाहिँ त्यसमा केही शङ्का हुँदैन। कुर्सीले मलाई धान्छ, हामी ढुक्कसित बस्छौँ, त्यहाँ आएर ढाक्छ बस्दाखेरि पनि केही पनि हुँदैन भने जस्तै, कुर्सी त साधारण कुरा, तर हाम्रो परमेश्वर यति महान हुनुहुन्छ जसमा हामी चाहिँ ढुक्क हुन सक्छ। हाम्रा समस्याहरूको निम्ति, हाम्रो भविष्यको निम्ति, हाम्रो व्यवहारको निम्ति, हाम्रो जीवनको निम्ति, हाम्रो फिक्रीको निम्ति, त्यही भएर बाइबलमा भनेको छ नि, तिमीहरूको सारा फिक्री उहाँमा राखिदेऊ,
किनभने उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ, तिमीहरूको चिन्ता तिमीहरूको फिक्री उहाँमा राखिदेऊ, उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। प्रियहरू, हामी परमेश्वरमा भरोसा गर्नुपर्छ, परमेश्वरमा विश्वास राख्नुपर्छ ढुक्कसित ढुक्कसित है, अनि तपाईँहरू मेरो सबै समस्याहरूमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ, त्यो आशा उहाँबाट आउँछ अनि हामी उहाँमा भरोसा गर्नुपर्छ। त्यसमा दृढ भरोसा र विश्वास हामीबाट चाहिँ परमेश्वरले खोज्नुहुन्छ, त्यो चाहनुहुन्छ, त्यो देख्नु, जसले भरोसा गर्छ जसले विश्वास गर्छ त्यसलाई चाहिँ उहाँले त्यो कुराहरू चाहिँ दिनुहुन्छ। तर हामी विश्वासै गरेन भरोसै गरेन भने त प्राप्त गर्दैन। तपाईँ बिरामी हुनुभयो, डक्टरकोमा जानुभयो, डक्टरले दबाई त लेखे तर त्यो विश्वासै भएन तपाईँलाई, आ यस्तो गोली खाएर कहाँ ठिक हुन्छ, म खान्न भनेर पोको पारेर यता फालिदिनु भयो भने निको हुन्छ र हुँदैन। डक्टरमाथि भरोसा होइन तपाईँको चाहिँ, हो डक्टर हो, उसले लेखेर दिएको, उसले जाँचेको, रिपोर्ट हेरेको, ठिकै होला, यो खायो भने म निको हुन्छु होला, हामीलाई के थाहा छ त्यो सानो गोलीमा के हालेछ टिनेर होइन, मेसिनले के तत्त्व मिलाएको छ, त्यसमा के छ, जडीबुटी रसायन, हामीलाई थाहा छैन। तर हामीलाई भरोसा छ डक्टरमाथि, उसको जाँचहरूमाथि, रिपोर्टहरूमाथि हामीलाई भरोसा छ, हामी खान्छौँ अनि निको हुन्छ। त्यस्तै परमेश्वरमा पनि सबै कुरा हामी बुझ्दैनौँ, परमेश्वर महान हुनुहुन्छ, हामी एउटा पृथ्वीको सानो माटोको धुलो जस्तो मात्रै हौँ परमेश्वरको अगाडि, उहाँका योजना उहाँका इच्छा हामी बुझ्नै सक्दैनौँ। अध्ययन गरेर दुनियाँ गरेर परमेश्वरलाई बुझ्छु भन्नु चाहिँ मूर्खता हो, केही कुरा हामी थाहा पाउनु पर्ने कुराहरू चाहिँ हामी पाउन सक्छौँ, हामीलाई चाहिने कुरा परमेश्वरले प्रकट गरिदिनु भएको छ प्रभु येशूद्वारा, वचनद्वारा, बाइबलद्वारा, हामीलाई चाहिने ज्ञान, हामीलाई चाहिने बुद्धिका कुराहरू दिएको छ, हामी थाहा छ। तर सम्पूर्ण 100% परमेश्वरको कुरा हामी बुझ्न सक्दैन, किनभने उहाँ कता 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 महान हुनुहुन्छ होइन। एउटा कमिलोले चाहिँ तपाईँहरू मलाई, एउटा सानो कमिलाले चाहिँ तपाईँहरू मलाई बुझ्न खोज्यो भने कस्तो हुन्छ होला, यो मान्छे भन्ने कस्तो रहेछ त भनेर त्यो कमिलोले तपाईँहरू मलाई हेऱ्यो भने के देख्छ होला। हाम्रो खुट्टामाथि हिँड्छ, यता यसो कता कतै टाँसियो भने यता कुमतिर आउँछ होइन, ढाडतिर आउँछ, टाउकोतिर आउँछ, अनि त्यसले त्यहीँनिरको देख्छ, ए मान्छे भनेको त यस्तो रहेछ भन्छ होला त्यसले, क्या खुट्टा हेरेर, सानो छाला हेरेर, रौँ हेरेर होइन। त्यसले त उता खुट्टातिर हेऱ्यो भने हाम्रो टाउको देख्दैन, हाम्रो भित्रका मुटुकोले जगेको त कुरै छैन, त्यसले विचारै गर्न सक्दैन। कमिलोले मान्छेको अध्ययन गर्यो भने के बुझ्ला, सानो आफू हिँड्नेको ठाउँ नेरको हेर्छ होला त्यसले, क्या। हामी अर्को उदाहरण पनि भन्छन् नि होइन, आँखा नदेख्ने दृष्टिबिन साथीहरूले हात्तीलाई छामेर भने हात्ती कस्तो छ भने, भने सुँड छाम्नेले हात्ती त यस्तो लामो रहेछ भन्छ अरे, कान छाम्नेले हात्ती त नाङ्लो जस्तो रहेछ भन्छ अरे होइन, पुच्छर छाम्नेले हात्ती त यस्तो डोरी जस्तो रहेछ भन्थ्यो अरे, उसले बिचरा पुरा देखेको छैन, त्यसो त जानेर चाहिँ उसले छाम्यो, त्यही अनुभव उसले बताउँछ भनेपछि हामीले पनि परमेश्वरको अनुभव चाहिँ हामीलाई एक प्रकारले चाहिँ त्यस्तो हुन्छ, क्या। हामीले जति बुझ्छौँ जति जान्दछौँ हामी त्यस्तै भन्छौँ, हौ परमेश्वर यस्तो हुनुहुँदो रहेछ भन्छौँ, तर हो त्यो पनि ठिकै हो नि त, हात्ती छानेर कान नाङ्लो जस्तो रहेछ भनेको त कान त नाङ्लै जस्तो छ नि त, पुच्छर त चाहिँ डोरी जस्तै छ नि त, त्यो भनेको ठिकै हो तर सम्पूर्ण रूपमा होइन, क्या, त्यति मात्रै होइन। अनि हाम्रो निम्ति पनि हाम्रो परमेश्वर चाहिँ तपाईँ र मैले जानेको जस्तो मात्रै होइन, तपाईँ र मैले बुझेको जति मात्रै होइन, तपाईँ र मैले बुझेको पनि ठिकै होला, तर धेरै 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 महान, धेरै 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 बढ्ता गरिकन हाम्रो परमेश्वर हुनुहुन्छ, ज्ञानमा, शक्तिमा, महिमामा, अनि हामीले उहाँलाई 100% जस्ताको तस्तै 100% बुझ्नै सक्दैन, हाम्रो दिमागले भ्याउँदैन। कमिलाको दिमागले मान्छेलाई बुझ्न नभ्याए चाहिँ पुरा मान्छेको रूपमा चाहिँ मान्छेलाई बुझ्दैन नि कमिलाले, बिचरा शक्ति छैन, सानो प्राणी हो, कहाँबाट चाहिँ बुझ्ने। हामी पनि परमेश्वरको अगाडि त एउटा धुलोको कण जस्ता हौँ, त्यसमा हाम्रो महान परमेश्वरलाई हामीले पुरा रीतिले बुझ्न सक्दैनौँ, तापनि हामीले जति दिमागले भ्याउँछ हामीलाई बुझ्नुपर्ने हो, हामीलाई थाहा गर्नुपर्ने हो परमेश्वरले आफ्नो पुत्रद्वारा, प्रभु येशूद्वारा र आफ्नो वचनद्वारा हामीलाई प्रकट गरिदिनु भएको छ। त्यसो हुँदा तर हामीले चाहिँ भरोसा चाहिँ गर्नु पऱ्यो, क्या, परमेश्वर म भन्दा धेरै महान, हामीभन्दा धेरै महान हुनुहुन्छ, त्यो परमेश्वरले मलाई चुन्नु भएको छ, आफ्नो छोरा आफ्नो छोरी बनाउनु भएको छ, अब मेरा जीवनमा, मेरा समस्याहरूमा अनि मेरा चाहिँ सबै परिस्थितिहरूमा कसो उहाँले मलाई चाहिँ पार नलगाउनु होला र कसो हामीलाई आशा नदिनु होला र कसो हामीलाई उज्जवल भविष्य नदिनु होला र, त्यसमा सबै कुरो उहाँको हातमा छ भने म आफूलाई उहाँको हातमा पुरा रूपमा सुम्पिदिँदछु,
ल प्रभु मैले सबै कुरो त बुझ्न सक्दिनँ तर यति कुरो बुझ्दछु तपाईँ महान हुनुहुन्छ तपाईँ आशाका परमेश्वर हुनुहुँदछ अनि मेरा समस्याहरूमा मलाई चाहिँ विजय दिने परमेश्वर तपाईँ हुनुहुन्छ सामर्थ्य शक्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ मेरो जीवन तपाईँमा राख्छु भन्न त हामी सक्छौँ नि त अनि त्यो चाहिँ परमेश्वरले तपाईँ र मबाट आशा राख्नुहुँदछ त्यसो भयो भने हाम्रो आशा र भरोसाको स्रोत परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो अनि हामीले चाहिँ दृढ भरोसा र विश्वास उहाँमा राख्नु पर्यो र अब तेस्रो र अन्तिम कुरो चाहिँ परिणाम के हो त त्यसको फल के आउँछ त भन्ने कुरो चाहिँ सम्पूर्ण आनन्द हामीले प्राप्त गर्छौँ त्यही अहिलेको पदमा त्यही लेखेको छ सम्पूर्ण आनन्द फेरि फिलिपी 4:4 हामीले हेऱ्यो भने पावलले त्यहाँ त्यही लेखेको छ होइन प्रभुमा सधैँ आनन्द गर म फेरि पनि भन्दछु आनन्द गर आनन्द तपाईँहरू मेरो जीवनमा होला हामीलाई दुःख होला कष्ट होला आपत होला विपत होला तर पनि एउटा भित्र हृदयको आनन्द ओ परमेश्वरको म छोराछोरी हुन पाएँ परमेश्वर महान हुनुहुन्छ उहाँलाई चिन्ने मौका पाएँ अनि परमेश्वरले मलाई जीवन दिनुभएको छ अनन्त जीवन दिनुभएको छ आशिष दिनुभएको छ यो दुष्ट संसारको बिचमा पनि जिउनलाई मलाई शक्ति दिनुभएको छ भनेर हामी खुसी हुन सक्छौँ पावलले पनि आनन्द गर भन्दा ऊ जेलखानामा थियो होइन थुनिएको थियो प्रिजनमा थियो तर पनि ऊ चाहिँ खुसी थियो अनि अरूलाई पनि आनन्द गर भनिराखेको थियो त्यसमा तपाईँ र मैले पनि त्यो पूर्ण आनन्द हामीले प्राप्त गर्नेछौँ अनि त्यसै गरिकन सम्पूर्ण शान्ति आज मान्छे अशान्तिमा छ होइन त्यसै कारण त मान्छे आत्महत्या गर्न खोज्छ मान्छे चाहिँ धेरै कुराले थकित निराश हुन्छ अघि भने जस्तो तर परमेश्वरमा भरोसा गर्नाले हामीले प्राप्त गर्ने कुरो चाहिँ अर्को के हो त आनन्दपछि अर्को शान्ति हो शान्तिपूर्ण भयो भने हामीलाई जस्तो सुकै होस् बरु साह्रो बिस्तारा किन नहोस् होइन भुइँ किन नहोस् हामीलाई निन्द्रा लाग्छ तर तपाईँ र मेरो जीवनमा शान्ति भएन भने तपाईँ र म यति अल्को गद्दामा किन नबसौँ निन्द्रा आएन भने के फाइदा भयो सुनकै बिस्तारामा सुते पनि रातभरि निन्द्रा आएन भने तपाईँ भोलि बिहान उठ्दा झुम्म हुन्छ होइन भोलि दिनभरि तपाईँलाई जाँगर लाग्दैन के फाइदा भयो बरु गुन्द्रीमा मात्रै सुते पनि आनन्दसित तपाईँलाई शान्तिसँग निन्द्रा आउँछ शान्ति ठुलो कुरा हो आनन्द ठुलो कुरा हो अनि त्यो चाहिँ परमेश्वरबाट आउँदछ अनि आशामा प्रशस्त हुन सक्यो भने आशामा अघि नै मैले धेरै कुरा गरिसकेँ भविष्यको आशा उज्जवल भविष्यको कुरा अनन्त जीवन त छँदैछ त्यो ठुलो कुरा हाम्रो लागि हजुर संसारको दुःख कष्ट भएर गए तापनि हामी पुग्ने अनन्त जीवन हामीले पाएका छौँ अनि पछि पछि पछिसम्म प्रभुसँग हामी जिउनेछौँ यो जीवन मात्रै हाम्रो लागि जीवन चाहिँ होइन यो कुराहरू चाहिँ छ त्यसो हुँदाखेरि चाहिँ अब यो रोमी 15:13 भन्नुको अर्थ चाहिँ के हो त पावलले लेख्नुको अर्थ भने कति मान्छेहरू चाहिँ निराशामा जिएका छन् आशावादी छैनन् निराशावादी छन् अशान्तिमा छन् कष्टमा छन् पीडामा छन् तिनीहरू चाहिँ यो आशावादी हुन सकुन् निराशाबाट उनीहरू आशामा सर्न सकुन् चिन्ता फिक्री नकारात्मक कुराहरूबाट उनीहरू सकारात्मक कुरातिर आनन्दतिर शान्तितिर उनीहरू ट्रान्सफर्म हुन सकुन् यताबाट उनीहरूलाई यता ल्याउन सकियोस् निराशामा जिएकाहरू अशान्तिमा जिएकाहरूलाई चाहिँ अब शान्तिमा जिउने आशामा जिउने विश्वासमा जिउने बनाउन सकौँ अनि परमेश्वरले त्यो काम चाहिँ आफ्नो पवित्र आत्माद्वारा गरून् है तिमीहरू पनि कोही अशान्तिमा जिएका छौ तिमीहरू पनि कोही आशा हराएका छौ थाकेका छौ जीवनसँग भनेदेखि तिमीहरू चाहिँ अब त्यो कुराबाट आशा पाएकाहरू आशा पलाउन सकोस् शान्ति पूर्णता हुन सकोस् भनेर चाहिँ त्यो एक थरीलाई अर्को थरीमा रूपान्तरण गर्न परमेश्वर चाहनुहुँदछ त्यो कुराको निम्ति यो हुन सकोस् तिमीहरूको जीवनमा भनेर प्रार्थना स्वरूपको यो चाहिँ पद हो अनि आज हाम्रो पनि जीवनमा त्यही हो हामी यदि अशान्तिमा निराशामा थाकेको जीवनमा हामी छौँ भनेदेखि हामी चाहिँ आशा लिएको जीवनमा हामी सर्न सकौँ हामीले अरूहरूलाई थाकेकाहरूलाई अशान्तिमा भएकाहरूलाई चोटमा भएकाहरूलाई समस्यामा भएकाहरूलाई शान्तिमा आनन्दमा हामीले डोर्याउन सकौँ किनभने त्यहाँ चाहिँ परमेश्वरको आनन्द र शान्ति छ संसारमा मानिसहरू थाकेका हारेका नैराश्यतामा भएका छन् उनीहरूलाई हामी एउटा माध्यम हुन सकौँ परमेश्वरका संवाहक हुन सकौँ परमेश्वरका चाहिँ
कारिन्दा हुन सकौँ कि उनीहरूलाई यताबाट यताको समूहबाट यताको समूहमा हामी डोर्याउन सकौँ, निराशाबाट आशातिर डोर्याउन सकौँ, अविश्वासबाट विश्वासतिर डोर्याउन सकौँ, हारेको जीवनबाट विजयको जीवनतिर डोर्याउन सकौँ। त्यो काम गर्नलाई तपाईँलाई मलाई परमेश्वरले छान्नु भएको छ, चुन्नु भएको छ। अनि परमेश्वर चाहिँ हाम्रो सहारा हुनुहुन्छ। र अन्तमा एउटा पद पढेर छोटो कुरो गरेर म चाहिँ राख्न चाहन्छु। मैले अलिकति व्याख्या धेरै नै गरेँ, समय छ भनेको कारणले गर्दा। हितोपदेश 18:10, हितोपदेश 18:10, प्रोभर्ब्स 18:10, प्रोभर्ब्स च्याप्टर 18:10, हितोपदेश 18:10। हितोपदेश 18:10 यसरी भनेको छ, परम प्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छ। परम प्रभुको नाउँ एउटा बलियो धरहरा हो अनि धर्मीहरू चाहिँ त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित रहन्छन्। अघि भनेकै पदसँग यसलाई मैले जोडेँ, परमेश्वर चाहिँ एउटा बलियो धरहरा हुनुहुँदछ, उहाँ हाम्रो चट्टान किल्ला हुनुहुँदछ। हाम्रो देशतिर चाहिँ अब अलिअलि हामी सिक्दैछौँ, यो भूकम्प ठुलो भूकम्प गयो 72 सालमा, अनि त्यो भूकम्प पछि चाहिँ अब फेरि पनि कहीँ भूकम्प गयो भने के गर्ने भनेर गाउँघरमा होइन सहरमा पनि ठुलो भूकम्प गयो भने हामी घरबाट छिटो छिटो निस्केर एउटा सुरक्षित ठाउँमा जम्मा हुने। हुनसक्छ त्यो सुरक्षित ठाउँ चाहिँ कुनै ठाउँको लागि चाहिँ स्कुल हुनसक्छ, कुनै ठाउँमा चाहिँ केही एउटा कुनै भवन हुनसक्छ होइन, जो चाहिँ बलियो छ, भूकम्प प्रतिरोधात्मक प्रकारले बनाइएको छ, अथवा त्यस्तो केही पनि संरचना नभएको ठाउँ छ भने कमसेकम चौरमा, खुला चौरमा चाहिँ जम्मा हुने। त्यहाँ फुटबल ग्राउन्ड छ कि कुनै मेला लाग्ने ठाउँ छ कि होइन, जहाँ चाहिँ उभियो भने भूकम्पले चाहिँ केही हानि नोक्सानी गर्ने छैन, कुनै भवन आएर किच्ने छैन, ढल्ने छैन, होइन थिच्ने छैन भनेर चाहिँ पहिल्यै पूर्व तयारी र पूर्व सूचना गरेको हुन्छ। हाम्रो घर यता हाम्रो देशतिर त्यति यस्तो खालको सिस्टम भइसकेको छैन, अलिअलि सिक्दैछन् होला होइन, यो भूकम्प के गर्ने प्रशासनले अनि यो टिमले चाहिँ केही चेतना फैलाउने काम, अथवा घरमा झमझुम आइहाल्यो भने टेबलभित्र पस्नु, कुनै कहाँ चाहिँ अलिकति सुरक्षित ठाउँमा उभिनु भन्छन् नि, एउटा झोला बनाएर ढोकाको छेउमा झुन्ड्याउनु, बोकेर हिँड्ने चाउचाउहरू हालेर चिउरा हालेर राखिराख्ने होइन, आफ्नो महत्त्वपूर्ण कागज पत्र त्यहाँ राख्ने, नागरिकताहरू लाल पुर्जाहरू, अनि भूकम्प आइहाल्यो भने त्यो बोकेर दौडिने भन्ने खालको एउटा चाहिँ नियम पनि छ। तर अब त्यो कसले पालना, भूकम्प आएको 1 महिनासम्म त मान्छेले गरे पालना होइन, फेरि आउँछ कि भनेर, अनि बिस्तारै बिर्सिँदै गयो, त्यो झोला पनि पुरानो भयो होलान्, भित्र राखेका चाउचाउ कुहे होलान्, त्यो पनि कुनै सङ्घ संस्थाले बाँडेको भए ल्याएर घरमा झुन्ड्याए, नत्र आफै किनेर त कसले गर्यो होइन। तर नियम त्यस्तो हुन्छ क्या, यो एउटा सिकाउँदाखेरि त्यस्तो भन्छ तालिमहरूले। अनि बाहिर देशहरूतिर के हुँदो रहेछ भने, हाम्रो त समुद्र छैन, बाहिर देशहरूतिर चाहिँ समुद्री आँधीहरू आउँछ, ठुलो ठुलो टोरन्डो भन्ने नाम गरेका, सुनामी भन्ने नाम गरेका, अरू अरू के नाम गरेका आँधी बेरीहरू आउँछ, साना साना घरहरू नै उचालेर उडाइदिन्छ, उस्तै परे गाडीहरू पनि हुत्याइदिन्छ, खडा भएको साना साना कारहरू पल्टाइदिन्छ, अलि परसम्म लगिदिन्छ, पानीकै समुद्रकै नजिक रहेछ भने त पानीमै लगिदिन्छ, त्यस्तो खालको ठुलो खालको चाहिँ आँधी बेरी तुफानहरू आउँछ। अनि यता जापानतिर अरू कता कतातिर चाहिँ फेरि हाम्रै जस्तो भूकम्पहरू अझ धेरै आउँछ, त्यहाँ आइरहन्छन्। अनि उनीहरूको पनि सरकारले र त्यहाँको समाजले, नगरपालिकाहरू जस्तोहरूले अनि टोल विकासहरू जस्तोले के गरेको हुन्छ भने, एउटा ठाउँ चाहिँ तोकेको हुँदो रहेछ। यस्तो भइहाल्यो भने दौडिँदै मान्छेहरू, नजिकको मान्छेहरू गएर अघि मैले भने जस्तो त्यहाँ बस्ने, अनि त्यो चाहिँ सुरक्षित ठाउँ, बलियो खालको एउटा समाज घर बनाएको हुन्छ, अथवा कुनै स्कुल हुन्छ जुन चाहिँ अति बलियो स्ट्रक्चर भएको, कुनै आँधी तुफानले भूकम्पले हल्लाउनु नसक्ने। अनि उनीहरूको पहिल्यै सल्लाह भएको हुन्छ, गाउँभरिलाई खबर गरेको हुन्छ, यदि यस्तो घटना भयो, ठुलो प्रकोप आयो भनेदेखि सबै गाउँलेहरू चाहिँ आफ्नो घर छोडेर दौडिँदै त्यो ठाउँमा आउने, है त्यहाँ बाँच्न सकिन्छ, त्यो बलियो छ भनेर पहिल्यै भनेको हुन्छ। अनि उनीहरू त्यसै गर्छन्। ठुलो तुफान आउन लाग्यो भने पहिले सूचना हुन्छ, रेडियो टिभीहरूमा आउँछ होइन, ल यस्तो तुफान आउँदैछ है, यति किलोमिटरको दरले चाहिँ रफ्तारमा, अनि उनीहरू चाहिँ दौडिँदै गएर त्यो ठाउँमा बसेका हुन्छन्। अनि तुफान आउँछ, सायद उनीहरूको कतिका घरमा पस्छ, घर भत्काउँछ, गाडीहरू पल्टाइदिन्छ, तर मानिसहरू चाहिँ त्यो बलियो ठाउँमा गएर बसेको कारण बाँच्छन्, सुरक्षित हुन्छन्।
अनि यो वचनले चाहिँ हामीले अहिले पढेको हितोपदेश 18:10 के भनेको छ, भरम प्रभु चाहिँ हाम्रो बलियो धरहरा हुनुहुन्छ। प्रियहरू, तपाईँ र मेरो जीवनमा चाहे कोरोना आओस्, चाहे अरू खालको चाहिँ समस्या आओस्, चाहे तपाईँ र मेरो आर्थिक समस्या होस्, चाहे तपाईँ र मलाई फिक्री चिन्ताहरू होस्, होइन कुनै किसिमका कुराहरूले तपाईँ र मलाई चाहिँ साह्रै सताएको किन नहोस्, आँधी तुफान जस्तो तपाईँ र मेरो जीवनमा विभिन्न कुराहरू किन नआएको होस्, तर हामी दौडिँदै जाने हाम्रो चाहिँ शरण स्थान धरहरा हाम्रो प्रभु हुनुहुँदछ। जब त प्रभुमा तपाईँ र म दौडिँदै जान्छौँ, प्रभु मेरो जीवनमा यो आँधी आयो, तुफान आयो, समस्या आयो, रोग आयो, बिमार आयो, तपाईँ उहाँलाई भन्नुहोस्, पुकारा गर्नुहोस् र दौडिँदै उहाँमा गएर च्याप्प समाएर उभिनुहोस्, प्रभुमा तपाईँ सुरक्षित हुनुहुँदछ, म सुरक्षित छु। त्यसमा हाम्रो प्रभु चाहिँ बलियो धरहरा हुनुहुँदछ, प्रभुमा हाम्रो आशा छ, प्रभुमा भरोसा राखौँ, प्रभुमा आशा राखौँ, प्रभुमा विश्वास राखौँ, अनि तपाईँ र म चाहिँ कुनै पनि जीवनको तुफानले, जीवनका आँधी बेरीले, यी आउने महामारीहरूले हामी चाहिँ हल्लिने छैनौँ। त्यसको मतलब चाहिँ रोग लाग्दैन भन्न खोजेको होइन, रोग लागे तापनि तपाईँ र मेरो आत्मा चाहिँ बलियो हुनेछ, तपाईँ र मैले आत्मबल पाउनेछौँ, प्रभुबाट सहायता पाउनेछौँ, सायद त्यो रोगलाई जित्ने शक्ति पनि हामीले पाउनेछौँ, रोगबाट मरिहालेछौँ भने पनि हाम्रो आत्मा प्रभुसँग सुरक्षित रहनेछ, हामी सिधै प्रभु कहाँ जानेछ। मृत्युसँग पनि हामी साह्रै डराउनु पर्दैन, हामी खोज्दै जाँदैनौँ मृत्युलाई, तर आएछ भने हामी डराउँदैनौँ, हामीले मृत्युलाई जित्यौँ भने प्रभुलाई धन्यवाद होस्। मृत्यु भएर हामी गयौँ भने पनि हामीलाई मृत्युले त हामीलाई केही पनि गर्दैन, एउटा जीवनबाट अर्को जीवनमा सर्ने मात्रै हो। त्यसो भए चाहे कोरोना आएर हामी मर्नु परोस् या हामी बाँचौँला, प्रभुलाई धन्यवाद होस्। अयुबले भने जस्तै, चाहे बाँचौँ चाहे मरौँ, चाहे जेसुकै आओस्, प्रभुको नाउँ धन्यको होस्। र हामी आशावादी हुनुपर्छ, प्रभुतिर हेर्नुपर्छ, विश्वासमा बलियो हुनुपर्छ, प्रभुमा आशा भरोसा राख्नुपर्छ, अनि यो चाहिँ हामी गर्दै गरौँ। अहिले हामीलाई धेरै निराशा पनि छ कतिलाई, ओहो भेट्न पाएको छैन, सङ्गति जान पाएको छैन, के होला कसो होला, होइन भोलिको के होला, चिन्ता नगर्नुहोस्। हामी शरीरमा भेटेर जयमसी भनेर छोएर भन्न नपाए पनि, यसरी टाढा भए तापनि हामी सँगै छौँ, मण्डली तपाईँहरूको साथमा छ, तपाईँहरूको समस्या केही कुराहरू छन् भने भन्नुहोस्, फोन गर्नुहोस्, हामी प्रार्थना गर्छौँ। केही परिहाल्यो भने मण्डली आउनेछ, हामीले यो पनि गरेका छौँ। अहिलेको परिस्थितिलाई हेरेर साह्रै डराएर त होइन, तर अहिलेको परिस्थितिमा होसियारी चनाखो हुनुपर्छ भनेर, यो COVID-19 कोरोना कसैलाई हाम्रो परिवार विश्वासी परिवारमा लागिहाल्यो भने के गर्ने, त्यो सायद कतिपटक बुझेर नबुझेर छर छिमेकीहरूले चाहिँ बहिष्कार गर्छन्, छुन डराउँछन्, घृणा गर्छन्, होइन घरमा रासन पानी सिद्धिएला, दबाई पानी ल्याउनु पर्ने होला। अनि हामी मण्डलीमा समूह तयार गर्दैछौँ, अनि मण्डलीको हाम्रो चाहिँ भोलिन्टियरहरूले त्यस्तो पर्दा तपाईँलाई फोन गर्नु होला, तपाईँलाई रासन पानी चाहिने हो कि त्यहाँ दबाई पानी ल्याइदिनु पर्ने हो कि फलफुल ल्याइदिनु पर्ने हो कि, मण्डलीबाट भोलिन्टियरहरूले तपाईँलाई ल्याएर घरभित्र पस्न पाइएन भने नि गेटमा भए पनि ल्याएर छोड्ने छन्, कतै जान पर्यो कि चेकअप गर्न एम्बुलेन्सहरू चाहियो कसले खबर गर्ने, फोन गर्नुहोस्, मण्डलीबाट हामी भोलिन्टियरहरूले एम्बुलेन्सको व्यवस्था पाएसम्मको होइन हुन सक्नेसम्म, अब हाम्रो सबै हातमा आफ्नै त छैन, तर प्रयास र सहयोग भन्ने कुरो मण्डलीले पुर्याउन सक्ने कुरा चाहिँ, सहयोग र तपाईँहरूलाई गर्नपर्ने सेवा गर्नलाई मण्डली तयार छ, अनि सल्लाह र हाम्रो चाहिँ तयारीहरू हुँदैछ स्टाफहरूको बिचमा, अगुवाहरूको बिचमा हामीले यी कुराहरू गरिराखेका छौँ। त्यसो हुँदा म मण्डली परिवारलाई एउटा मण्डलीको पास्टरको हैसियतले यो कुरा पनि तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, कति पनि तपाईँहरू विचलित नहुनुहोस्, आफ्नो कामकाजहरू गर्नुहोस्, सुरक्षित रहनुहोस्, जुन स्वास्थ्य चाहिँ नियमहरू आइराखेको छ पालन गरौँ, होइन अलि टाढा टाढा रहने कुरा, मास्क लगाउने कुरा, हात धुने कुरादेखि लिएर अब जे कुराहरू स्वास्थ्य प्रकारको स्वास्थ्य सुरक्षा का विधिहरू छन् त्यो कुरालाई हेला हेरचक्राइ नगरौँ, तर यति गर्दा गर्दै पनि आफ्नो काम त गर्नै पर्यो, होइन कमाइ धमाइ गर्नै पर्यो यी कुराहरूको निम्ति चाहिँ, अनि त्यति गर्दा गर्दै पनि कसैलाई केही समस्या पर्यो यो चाहिँ COVID-19 को कारणले या अरू कारणले पनि भने मण्डलीलाई खबर गर्नलाई तपाईँहरू चाहिँ कति पनि नहिचकिचाउनु होला। हाम्रो फोन डायरीमा अगुवाहरूको लिस्ट छ, स्टाफहरूको लिस्ट छ, नाम लिस्टहरू छन्, होइन अनि तपाईँहरूले भन्नुहोस्, प्रार्थनाको विषय भन्नुहोस्, हामी प्रार्थना पनि गर्छौँ, कमसेकम परिवार परिवारमा प्रार्थना गरिन्छ तपाईँहरूको लागि, अनि दौडधुप गर्नुपर्ने केही मद्दतै गर्नुपर्ने कुरा छन् भने पनि हामीहरू चाहिँ मण्डलीले तपाईँहरूलाई त्यो सहयोग उपलब्ध गराउनलाई
साथ दिनलाई एकदम मण्डलीले तयार छ। त्यसमा हामी भेट्न पाएनौँ के हो कसो अब हामीलाई बिर्स्यो कि मण्डलीले भनेर नसोच्नु होला, बिर्सेको छैन। हामी तपाईँहरू एकदम तपाईँहरू सबैको लागि हामीले प्रार्थना गरिराखेको छौँ र हामी तपाईँहरूको साथमै छौँ। हामी एकअर्काको लागि प्रार्थना चाहिँ हामी गरिरहनेछौँ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आउनु छोटो प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो चट्टान, तपाईँ हाम्रो धरहरा किल्ला हुनुहुँदछ अनि हामी तपाईँमा दौडिँदै आउन सक्दछौँ। जब सङ्कष्ट हाम्रो जीवनमा आउँछ, समस्या आउँछ, आँधी बेरी हुरी बतास आउँछ, हामी तपाईँ कहाँ आउन सक्छौँ। तपाईँलाई धन्यवाद छ, तपाईँको वचनमा हामीलाई त्यो ढाडस दिनुभएको छ अनि तपाईँ वास्तवमै महान परमेश्वर हुनुहुँदछ। तपाईँलाई धन्यवाद छ। आज धेरै मानिसहरू संसारमा हाम्रो बिचमा पनि निराशामा छन्, आशा हराएका गुमाएकाहरू छन्, दुःखमा समस्यामा जुधिरहेकाहरू छन्। प्रभु उनीहरूलाई फेरि नयाँ आशा तपाईँले दिन चाहनुहुन्छ। तपाईँको वचनले हामीलाई त्यही दिएको छ, तपाईँले आशा दिन चाहनुहुन्छ, आनन्द दिन चाहनुहुन्छ, शान्ति दिन चाहनुहुन्छ अनि यो तपाईँले दिनुहोस्। आज हाम्रो यो प्रार्थना छ, आशिष दिनुहोस्। धन्यवाद। यीशु प्रभुको नाम, आमेन, आमेन।